के गर्ने हो अगाडि जाने कि होइन साह्रै अप्ठ्यारो बाटो साह्रै गलियो पसौँ त्यहाँ परालमा लु होइन हामी चाहिँ अब अगाडि बढ्ने कि फर्किने त अगाडि बढ्न गाह्रो छ फर्किन पनि साह्रो छ फरक अनुभव लिन कहिलेकाहीँ नहिँडेको बाटो हिँड्नुपर्ने रहेछ। आफू नहिँडेको बाटो हिँड्दा रोचक लाग्छ, तर कोही नहिँडेको बाटो हिँड्दा यस्तो अनुभव हुँदो रहेछ जुन व्यक्त गर्न सकिँदैन। यो बाटोबाट कोही हिँडेको छैन, नयाँ नौलो मान्छे हजुरहरू आइदिनु भयो, धेरै खुसी लाग्यो मलाई। साँच्चै रोचक यात्रा, कहाँ पुगिन्छ थाहा नै छैन, बाटो जस्तो होस् परवाह छैन। आमामामा कस्तो राम्रो मैदान टार आयो हो, गजबको सुपारी भएको लु हेर। के होला ठाउँको नाम? हिँड्दा हिँड्दै नयाँ नयाँ ठाउँहरू आइपुग्ने, कल्पना गरे भन्दा सुन्दर टारहरू, सुपारी बगानले भरिएको पहाडी क्षेत्रको मैदानी भूभाग। के ठाउँ भन्छ बुवा यसलाई? कालीटार कालीटार। 90,500 को 90,500 90,000 अप्ठ्यारो भन्नु भन्दै 1 लाखमा 5 गठी 1 लाखमा 5 90 भनेको 95,000 95,000 जसोतसो बाटो पहिल्याउँदै निरन्तर बढेको बढै घर भेट्दा खुसी लाग्ने ठाउँको नाम स्थानीयलाई सोध्दै अघि बढ्दै। यो ठाउँको नाम चाहिँ मानाबुङ हो। झापा बुधबारे छेउको भोटेटारबाट यात्रा सुरु गर्नेछौँ। यो यस्तो ठाउँ जहाँ दुईतर्फबाट कालोपत्रे आएर अचानक टुङ्गिन्छ। यहाँभन्दा अघि के छ त अब? स्थानीय पनि अनभिज्ञ। बाटो नै हिँड्दैन। अहिले त अब गाडी छ, गाउँहरू चाहिँ छन्। गाउँ त छ नि, बस्ती गाउँ छ। हामी हिँड्दा हिँड्दै बाटो सकिए तापनि बल गरेरै अघि बढ्ने प्रयास गर्छौँ। बाटै सक्यो, बाटो छैन, यता पाड यता पाड यता पाड फर्क्यौ। अलि अगाडि त जाउँ होला। कहाँ केही छैन यहाँनिर। वैकल्पिक बाटोहरू पक्रेर हामी फेरि गाउँ छिर्छौँ, रोचक स्थानहरू पुग्छौँ, स्थानीयहरूसँग रमाइलो गफगाफ गर्छौँ। भन्नु सजिलो, काँचो कचिलो छ। काँचो कचिलो छ भनेको अप्ठ्यारो कि राम्रो हो? काँचो कचिलो अब राम्रोमा राम्रो, नराम्रो धोती लाएर अनि यता गाँसेको त्यो गोलगन्जी भन्ने त्यो लाएर चाहिँ तपाईँको मैले 3 क्लास पास गरेको। प्रस्तुत छ कोही नहिँड्ने बाटोको यात्रा विवरण। झापाबाट छिरेर अनभिज्ञ ठाउँ हुँदै इलाम निस्कने अप्ठ्यारो तर रमाइलो यात्रा। यो स्थान हो झापाको चाराली। नेपालको सबैभन्दा पूर्वी सहर काँकरभिटाभन्दा 11 किलोमिटर पश्चिममा पर्छ चाराली। चारालीबाट उत्तर बढ्छ मेची राजमार्ग। यसले इलाम, पाँचथर हुँदै ताप्लेजुङ पुर्याउँछ। चारालीबाट करिब 8-9 किलोमिटर उत्तरमा पर्छ बुधबारे बजार। यो मार्ग हुँदै यात्रा गर्दा पर्ने झापाको अन्तिम ठुलो बजार हो बुधबारे। बुधबार हाट लाग्ने भएर नै यसलाई बुधबारे भनिएको हो। बुधबारे पुरानै बजार क्षेत्र हो। हाल पनि यहाँ पुराना घरहरू देख्न सकिन्छ। हामी अहिले बुधबारेको यो पुलचोक भन्ने स्थानमा छौँ। पुलचोकबाट चाहिँ 2टा बाटो छुटिन्छ। एउटा सिधै जाने चाहिँ मेची राजमार्ग भइहाल्यो। यो चाहिँ अब इलाम, पाँचथर हुँदै ताप्लेजुङ पुग्ने नै मार्ग हो भने हाम्रो चाहिँ आजको यात्रा चाहिँ यहाँदेखि भित्रतर्फको। यहाँबाट चाहिँ हामी लगभग 10-15 मिनटमा भोटेटार भन्ने स्थान पुग्न सक्छौँ र त्यहाँदेखि अगाडिको एउटा बाटो खोजी गर्दै हामी अगाडि बढ्नेछौँ। अटोमा जाउँ। कतिजना हुनुहुन्छ? यो हो बुधबारेको पुलचोकबाट भोटेटार जाने सडक। हाल कालोपत्रे गरिएको छ सडक। सडक छेउछाउ घरै घर छन्। यता बाक्लो बस्ती छ। बिस्तारै सहरीकरण हुँदै गरेको अवस्था छ। सुपारीको बोट प्रशस्तै, एक प्रकारले सुपारीको जङ्गल नै मान्न सकिन्छ यो क्षेत्र। धेरै राम्रो हुन्छ सुपारीको उत्पादन यता। केही क्षणमा कालोपत्रे सकियो र ग्राभल सडक सुरु भयो। अब हामी लगभग भोटेटार आइपुग्नै लाग्यौँ। यो हो भोटेटार। पुलचोकबाट हामी 10-15 मिनटमै भोटेटार आइपुग्यौँ। एउटा सानो बजारी क्षेत्र हो भोटेटार। यसरी 2वटा सडक भोटेटार आउँछन् र मिल्छन्। देब्रेतर्फ देखिएको सडक अघि हामी आएको। यता दाहिनेतर्फको कालोपत्रे सडक शनिसरेबाट जयपुर हुँदै यहाँ आइपुग्छ। यसरी जब 2वटा सडक भोटेटारमा मिल्छन्, लगभग सवारीयुक्त सडक सकिन्छ। यहाँबाट उत्तरतर्फ एउटा सानो कच्ची सडक गएको देखिन्छ। हामी त्यही सडक पहिल्याउँदै उत्तर बढ्न खोज्दैछौँ, तर थाहा छैन कता पुग्छ त्यो बाटो। यहाँको स्थानीयसँग एकपटक यो विषयमा जानकारी लिएरौँ। इलाम हो मेरो जन्मथलो। म 13 वर्ष हुँदा यहाँ मधेस यहाँ हो टेकेको। अब अहिले
भोटेटारमा बस्यो होक्से भन्थे पहिला अनि अहिले अब यहाँ बस्दै लाँदा अब अहिले भोटेटार भन्छन्। यो भोटेटार चाहिँ अब पहिला होक्से नै भन्थे, होक्सेमै होक्से नै। अनि पछि फडनी भयो, 36 सालको फडनी यो 36 सालमा फडनी हुँदाखेरि अनि त्यहाँदेखि अब सबै आयो, अनि एउटा आयो दोडा आयो, एउटा दोडा आउँदा अनि यहाँ अब यो चोक जस्तो भयो। भोटेटार किन नाम राखे एउटाले भोटे यहाँ के गरौँ भनेर अब सबैले उ गर्दा यो चौतारो बनाए के गए अनि गर्दा भोटेटार भन्नाले अनि भोटेटारै नामै रह्यो। उति बेला भोटे थिए होला यहाँनिर। उहिले तर हामीले म पाहाडबाट आउँदाखेरि यहाँ थिएनन् भोटे, सबै यो जङ्गल थियो। यहाँ हात्ती बसेको, यहाँ हात्ती बस्थ्यो। अनि हामी ऊ त परबाट गऱ्यौँ, यो माथि डाँडामा हेर्दा यहाँ हात्ती जम रुख हाँगा भात्थ्यो, बस्थ्यो, बास बसेर हात्ती जाने ठाउँ। अनि पछिबाट अनि फडनी भयो, 36 सालको फडनी यो। भोटेटारसम्म त पक्की सडक आएकै छ। यो ठाउँको जानकारी धेरैलाई छ पनि, तर यहाँबाट अघि के छ प्रायलाई थाहा छैन। हामीले धेरैलाई सोध्यौँ पनि, तर यसअघि के छ भन्ने सठिक उत्तर आएन। गाउँठाउँ त छ होलान्, तर त्यता जाने कारण नै बन्दैन प्रायको। हामी पहिला त कति हाम्रो हिँडेर गाडी नहुँदा हिँडेरै फिकल पशुपति जाने आउने। अहिले चाहिँ हिँडिँदैन, अहिले त अब बुढो बाटो नै हिँडिँदैन। अहिले त अब गाडी गाउँहरू चाहिँ छन्, गाउँ त छ नि, बस्ती गाउँ छ। धेरै पहिले मेची राजमार्ग नबन्दा यताबाट हिँडेर इलाम छिर्ने चलन रहेछ। जब मेची राजमार्ग बन्यो तत्पश्चात सबैले उतैबाट यात्रा गर्न थाले। यो मार्ग काम परेकोले मात्र हिँडे होलान्, नत्र हिँड्ने कारणै रहेन। केही अघिसम्म यहाँबाट सानो गोरेटो मात्र अघि बढ्थ्यो अरे। हाल चाहिँ कच्ची सडक देखिँदैछ। प्राय खोलाबाट बालुवा गिटी बोक्ने ट्र्याक्टर यो मार्ग भएर चल्दो रहेछन्। हामी अब यही मार्ग भएर कहाँसम्म पुग्न सकिन्छ अन्तिमसम्म पुगेर हेर्ने जमर्को गर्दैछौँ। गाउँठाउँ त पक्का पनि होलान् यहाँभित्र। हामी भोटेटारबाट अझ अघि जाने प्रयास गर्दैछौँ। भोटेटारबाट अगाडि अब कहाँ पुगिन्छ भन्ने चाहिँ थाहा छैन। यहाँसम्म चाहिँ दुईतर्फैबाटै बाटो आए, अनि यो बाटो चाहिँ ठ्याक्कै भोटेटारमा आएपछि सकियो। यहाँसम्म चाहिँ कालोपत्रे सडक नै छ भने यहाँबाट अगाडि चाहिँ कच्ची बाटो छ। अब यो पनि साँगुरिँदै गएको जस्तो देखिन्छ। अहिले खासै चाहिँ मान्छेहरूको चहलपहल छैन यो बाटोमा। अब माथिको गाउँहरूबाट यो बाटो प्रयोग नगरी अन्यत्र बाटो प्रयोग गरेर बजार निस्किने चलन छ अरे। माथि गाउँ छ या छैनसम्म पनि थाहा छैन। प्राय मान्छेहरू हिँड्ने बाटो पनि होइन यो अहिलेको लागि। हामी चाहिँ यहाँबाट अब अगाडि बढेर चाहिँ कुनै गाउँ बस्तीहरू खोज्दै त्यतै बढ्नेछौँ। भोटेटार कटे पश्चात बिस्तारै घरहरू पातलिए र मानवीय चलपल शून्य नै भइहाल्यो। कच्ची सडक छ, हाम्रो मोटरसाइकल मजाले जान सक्ने गरीको। प्राय जङ्गलको क्षेत्र छ, बिचबिचमा फ्याट्टफुट्ट घरहरू भने देखिन्छन्, तर बाक्लो गाउँ छैन। यहाँ चाहिँ घर छ है भनी छुट्याउन सकिन्छ परबाटै, किनभने त्यहाँ सुपारीका बोटहरू हुन्छन्। हरेक घर भए स्थान सुपारी बगैँचाले घेरिएको हुन्छ यता। भोटेटारबाट हिँडेको 10 मिनटमा यो घर भए ठाउँ आइपुग्यो। यहाँको स्थानीय खोजेर गफगाफ गर्ने दाउमा छौँ हामी। के गाउँ हो यो भनेको काली खोला भन्छन्। 6-7 घर 8 घर कति छ, 10 घर होला हो। भनेको अहिले हामी उभिएको ठाउँ चाहिँ झापा हो कि इलाम? यो इलाम पर्यो। इलाम आइसक्यो हामी। कहाँदेखि चाहिँ इलाम लाग्यो हामी? इलाम हामी यहाँ तल जुन पुल बन्दैछ। पुल बन्दैछ। अब के गर्ने र अब भन्नु सजिलो काँचो कचिलो छ। काँचो कचिलो छ भनेको अप्ठ्यारो कि राम्रो हो काँचो कचिलो? अब राम्रोमा राम्रो, नराम्रो काँचो कचिलो भन्ने तपाईँले कुरो बुझ्नुहुन्छ। अपुरो भनेको कालीखोला भन्ने स्थानबाट अझ अघि बढियो। बाटो ठिकै छ हालसम्म। बिचमा अन्य घरहरू भएको स्थान पनि भेटिए। बाक्लो गाउँ चाहिँ छैन, फ्याट्टफुट्ट घरहरू छ। सडक बिस्तारै उकालो चढ्दैछ, नजानिदो उकालो। जाडो दिन घाम ताप्न स्थानीयहरू सडकमा आएर बसेको देखिन्छ। यो इलामको रोङ गाउँपालिकामा पर्ने क्षेत्र रहेछ। आमा कस्तो राम्रो मैदान टार आयो हो। गजबको सुपारी भएको लु। के होला ठाउँको नाम? कस्तो मजाको सुपारी बारी छ, टार छ।
है यो त उता हामी बदामटार गएको थियौँ नि त्यस्तै खालको छ उकालो चढ्दा चढ्दै एकैचोटि यस्तो टार भेटियो लक्ष्मी सरलाई निकै मजा आयो यता समथल भूमि सबै सुपारीका वृक्षले ढाकेका सुपारी बगानभित्र घरहरू लुकेर बसेका यो निकै ठुलो टार रहेछ टार भनेको चाहिँ यस्तो पहाडी भेगमा भएको समथल भूमि हो सुपारीको जङ्गल पर देखिन्छ अग्ला अग्ला डाँडाहरू टारको पश्चिमी भेगबाट बिरिङ खोला बगेर गएको बिरिङभन्दा केही उचाइमा बसेको छ यो टार हामी यहाँको स्थानीय खोज्दैछौँ यस स्थानको बारेमा केही जानकारी लिने हेतु के ठाउँ भन्छ बुवा यसलाई कालीटार कालीटार कति चाहिँ घरहरू छन् होला यहाँ 22 घर छ 22 घर बसोबासो यहाँ राई तामाङ छ बाहिरको मान्छे खासै आउँदैन खासै आउँदैन खासै हजुरहरूको बजार चाहिँ कता हो नजिक बजार बुधबार नै जानुहुन्छ अहिले यहाँ त गाडीको सुविधा छ हप्ता हप्तामा लाग्छ ए हप्तामा एउटा गाडी आउँछ यहाँ हप्ता हप्तामा लाग्छ तर यो गाडी बाटो राम्रो नसोर्देर नि गाडी त्यति मजाले आउँदैन राम्रो हप्ता हप्तामा चल्छ हजुर यहाँदेखि बुधबार हिँडेर जानु पर्यो नि कति लाग्छ 100 रुपियाँ भाडा लिन्छ बजार जानलाई 1 घन्टा चाहिँ 1.5 घन्टा हिँड्नुपर्छ सुपारी कतिसम्मको चाहिँ बिक्री हुन्छ होला एउटा परिवारको 2,40,000 1,20,000 1.5 लाख त्यस्तो बेच्छ सुपारीबाट मात्रै हजुरले चाहिँ साँच्चै भन्नुपर्दा कतिको बेच्नु भयो त यसमा मेरो पुरुषल बेच्दाखेरि कति 90,000 को 90,000 90,000 अप्ठ्यारो भयो नि त भन्नु है 1 लाखमा 5 कटी 1 लाखमा 5 ए 90,000 भनेको 95,000 ए म त 90,500 होला भन्ने सोच्छु नि त कति अगाडिदेखिको बसोबास छ मान्छेहरूको यहाँ साह्रै धेर वर्ष त भएको छैन हौ नयाँ नयाँ बस्ती हो नयाँ हो ए पहिला यो सबै सिरुबारी थियो अरे अनि त्यहाँ पछिबाट मान्छे झरेको अनि म चाहिँ गोदोक जौबारीको हो कति भयो हजुर आउनु म आएको चाहिँ 47 साल माघ 11 तिर आएको तपाईँ यहाँ आउँदाखेरि चाहिँ बस्ती थियो कि थिएन बस्ती यहाँ त्यो यहाँ कति भने त्यो एउटा बलबहादुरको हो अनि हेमलाल कुलमान बुढो 3 घर थियो अनि चन्द्रबहादुर 4 घर थियो अरूको चाहिँ सबै गोठै घर थियो पहिले त यो सुपारीहरू थिएन नाङ्गो थियो खालि कोदो रोप्थ्यो अदुवा रोप्थ्यो अनि अदुवा पनि कुरेर रोप्नु छोड्यो अदुवा कुरेर रोप्नु छोडेपछि त्यहाँदेखि सुपारीको बिउ लाग्न थाल्यो अनि अहिले चाहिँ सबैले सुपारी रोप्दैछ सुपारीबाट राम्रै छ सुपारी अरू आम्दानी केही छैन सुपारी मात्रै अरू आम्दाम सबै मुख्य त सुपारी छ हाम्रो अरू त छैन यहाँ सागसब्जीबाट सुपारी घरभित्र सेपले गर्दा सब्जी नहुँदो रहेछ अनि सुपारी होचो भइन्जेल चाहिँ सब्जी हुन्छ अनि सुपारी अग्लो भएपछि सब्जी हुँदैन यो स्थानको नाम कालीटार रहेछ सुपारी बगानभित्र यसरी बसेका छन् घरहरू हामी कालीटारबाट अझ अघि बढ्यौँ जहाँ पुगे पनि पुगियोस् भनेर भरे फर्केर यही बाटो आउँला दिनभरि अगाडि नै बढ्नेछौँ यो दुईटा बाटो उँधोले कहाँ लग्यो उँभोले कहाँ लग्यो बाटो चाहिँ हामी यता जान्छ उता मानाबुङ अनि मानाबुङ हुँदै त्यहाँदेखि याङ्रे त उता बढ्दै जान्छ दाजुबाट बुझियो यो बाटो याङ्रे भन्ने स्थान पुग्छ अरे तर सडक छ छैन चाहिँ उहाँलाई पनि थाहा रहेनछ हिँडेर चाहिँ पुगिन्छ अरे हेरौँ हामी मोटरसाइकलमा कहाँसम्म पुग्न सक्छौँ यो कालीटारबाट त तलै तल झऱ्यो अब त फेरि खोलामै आइयो यो बिरिङ खोला हो अब बिरिङ खोलाबाट सायद अगाडि जाने बाटो छ छैन थाहा भएन एकदमै ओह्रालो झरियो तल यहाँ 1-2वटा घर चाहिँ छन् त्यहाँ सोधेर जानु पर्ला हामी चाहिँ अब यहाँदेखि अगाडि गएपछि कतै याङ्रे भन्ने ठाउँ छ अरे त्यहाँसम्म चाहिँ जाने योजना बनाइँदैछ अब थाहा छैन बाटो कताबाट यहाँबाट सोधेरै जानुपर्छ होला अगाडि यही तल केही घरहरू त थिए तर कोही मानिस भेटिएन सोध्नलाई हामी खोलै खोला अघि बढ्यौँ जुत्तामा बालुवा पसो
बाटै सक्यो, बाटो छैन, यता पाड यता पाड यता पाड फर्क्यौ। अलि अगाडि त जाउँ होला। कहाँ केही छैन यहाँनिर। जाउँ गाउँ भेटौँ छ कहीँ त। कहाँ आइपुग्यो हामी? यो कुन ठाउँ हो? यसलाई के भन्छ? यसलाई भन्छ बगैँचे। बगैँचे। अब हामी कता जानु? छैन त बाटो त नि। बाटो छैन र त भन्दैछु त, बाटो तपाईँहरूले छोडिराख्नु भएको छ। तलबाट एउटा बाटो चाहिँ छ अरे गाउँ छिर्ने। हामी कटिसकेछौँ, फर्केर तलै जानुपर्ने भयो फेरि। खोलाबाट निस्किएर हामी पूर्वतर्फको पाटोमा बनेको एउटा सानो कच्ची सडक हुँदै आयौँ। यो स्थानलाई ठकुरी बेसी भनिँदो रहेछ। तल खोलाको बुबाले यहाँबाट अघि जाने बाटो छैन भन्नुहुँदै थियो। एकदमै ग्रामीण भेगमा आइपुग्यौँ हामी। यो ठकुरी खेत भन्ने स्थानमा केही घरहरू त छन्, तर मानिस कोही देखिएन। यसै पनि गाउँमा दिनको समयमा घरमा मानिस भेटिँदैन, प्रायः खेतीबारीमै व्यस्त हुन्छन् स्थानीय। यहाँ अघि मानिस देखिँदैछ, सोधेर जानु पर्ला अघि। औ साथी, बाजी कसले जित्यो लु भन्नु त? बाजीको हो नि। दुःख सुख बाजीको। दुःख सुख हो। के ठाउँ भन्छ हजुर यसलाई? ओहो, नमस्कार हजुर, नमस्कार। नमस्कार। ठाउँको नाम चाहिँ भनिहाल्नु। ठकुरी बेसी। मेरो नाम सन्त कुमार राई हो। तपाईँले फेसबुकमा राम्रो देख्नु पाउनुहुन्छ। ओहो, तपाईँले चाहिँ एकचोटि जिल्ला स्तरीय क्यारम बोर्ड जितेको हो नि? होइन ओ लक्ष्मी सर, ओ कहाँ बसेको त्यहाँ? कहाँ हेरे अनि अब सबै छैन यहाँ, कता के हो के हो? के गर्ने हो? अगाडि जाने कि? होइन, साह्रै अप्ठ्यारो बाटो, साह्रै गलियो, पसौँ त्यहाँ परालमा। लु होइन, हामी चाहिँ अब अगाडि बढ्ने कि फर्किने त? अगाडि बढ्न गाह्रो छ, फर्किन पनि साह्रो छ। फर्किन साह्रो छैन कि? फर्किन त फर्किन्छ, तर अब यो बाटो यस्तो छ, काहीँ त पुग्ला यो, काहीँ न काहीँ त यो बाटोले पुर्याउला। साह्रै सुन्दर ठाउँ चाहिँ छ। एकताल चाहिँ बाटो जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ बल गरौँ नि त। एकपल्ट बल गर्नु त। एकपल्ट बल गरौँ। जाउँ जाउँ जाउँ, अगाडि जाउँ। बहुत अप्ठ्यारो बाटो। अझ अघि बढेपछि एउटा सानो गाउँ भेटियो। गाउँमा कोही व्यक्ति भेटिएन। घरभित्र कोही छ कि आवाज दिएर बोलाउनु पर्ला यहाँ चाहिँ। याङ्रे पुग्न चाहिँ? याङ्रे पुग्नु चाहिँ गाउँपालिकादेखि अलिक उतादेखि गएर चाहिँ जाने हो। ए पिचबाट पुग्नै पर्छ याङ्रे जान? यहाँदेखि गाउँ जाँदा नै हुन्छ। गाउँ चाहिँ जान खोजेको। यो स्थान तल्लो मानाबुङ रहेछ। याङ्रे पुग्न त राजमार्ग निस्किनु पर्छ अरे निकै टाढा पुगेर। अब हाम्रो लक्ष्य फेरियो, हामी सिधै अघि बढ्ने भयो। कतै त पुगिएला पक्का पनि। यो ठाउँको नाम चाहिँ मानाबुङ हो। अनि यहाँबाट याङ्रे जानुको लागि होइन तपाईँहरूले? हामी याङ्रे जानुको लागि यहाँबाट यस्तो अफरोड छ। तपाईँहरू यहाँबाट गएको यता टर्निङ नहानिकन तपाईँहरू यहाँबाट सिधै जानुपर्छ। सिधै गएर त्यो अलिकति भत्केको जस्तो देखेको ठाउँबाट त्यहाँ एउटा गाउँ आउँछ। त्यो गाउँलाई चाहिँ ओजेली भन्छ। त्यो गाउँबाट फेरि तपाईँहरू ठाडो निस्किनु भयो भने माथि परिगाउँ भन्ने गाउँ पुग्छ। अनि त्यहाँबाट अलिकति ओह्रालो ओह्रालो छड्के छड्के हुँदै झर्नुभयो भने तपाईँहरू याङ्रे पुग्नुहुन्छ। यो स्थानलाई पनि मानाबुङ नै भनिँदो रहेछ। पहाडी थुम्को माथि बसेको छ गाउँ। तल बिरिङ खोलाको दृश्य। अघि हामी मोटरसाइकल त्यही देखिएको खोलै खोला कुदाएर आएको। बाक्लो बस्ती त छैन यता, घरहरू फिजारिएर बसेका छन् मानाबुङमा। गाउँको बीचबाट सडक गएको छ। तुलनात्मक रूपमा यता केही सहज सडक छ। यो बाटोबाट कोही हिँडेको छैन, नयाँ नौलो मान्छे। हजुरहरू आइदिनु भयो, धेरै खुसी लाग्यो मलाई। मेरो नाम भीम राई हो। यो भीम डाँडो भन्छ यसलाई, भीम डाँडो भन्छ मेरो नाम। हजुर, मेरो नामबाट भीम डाँडो भन्छ। यहाँ जति मेरो भाइ बहिनीहरू, भाइ भतिजेनीहरू, छरछिमेक इष्टमित्रसँग हामी मेलमिलाप भएर बसेको छौँ। अहिलेसम्म हामी नराम्रो त्यस्तो भएको छैनौँ। अनि हजुरहरू आइदिएकोमा धेरै खुसी छ। अब राईकै बसोबास हो? यो राईकै बसोबास, लेप्चा परिवार यता छ। लेप्चा परिवार यता 2-4 घर छ। कति वर्षदेखिको बसोबास तपाईँको यहाँ?
यहाँको बसोबास भनेको हामी जन्मेकै यहीँ हो। तपाईँको बुवाहरू पनि यहीँ जन्म हजुर, बुवाहरू पनि यहीँ जन्मनु भएको। मेरो बाबुको नाम छविलाल राई हो, आमाको नाम फुलमाया राई हो, मेरो नाम भीमबहादुर राई हो। मेरो भतिजोको यो घर हो, यो तलम घर मेरो भतिजहरूको। हामी दाजुभाइ यहाँ छ्यापै बसेको छौँ र हामीलाई अहिले हाँसी खुसी दुःख सुख जस्तो चलिरहेछ। अनि यहाँ कुनै कुरोमा हामीलाई अब खाँचो गाह्रो त्यस्तो हुन्छ होइन सर, तर खाँचो गाह्रो भए पनि हामीलाई खान लाउनुको त्यति दुःख छैन। म 3 बहिनी 3 भाइ, मेरो छोरा छोरीहरू 6 जनाको बाबु म। अनि बुवा बसी बिहालो के छ यहाँ, के कसो गर्नु? बसी बिहालो त यही हो, खनजोत हजुर अनि यसो अम्लिसो अदुवाहरू लायो, अनि खुर्सानीहरू लायो, त्यही बेचबिक्री गर्यो, त्यही खायो। अब त्यसैले आदान प्रदान गर्यो। गाई बस्तु पालनहरू कतिको छ? गाई बस्तु पालन यहाँ त्यति छैन, बङ्गुर पालन चाहिँ यहाँ तल हाम्रो छोरीहरूको, बाख्रा पालन छ मेरै छोरीहरूको। तपाईँहरू बाख्रा खाने राई कि नखाने राई? हामी खाने राई हो, हामी गुबाई चाहिँ जम्मै खाने खालको राई हो म चाहिँ। त्यो खालको राई हो। अब भनिहालेँ हामी भीम याक्खा या यक्खा राई हो, हामी खास याम्फू राई हो। याम्फू हजुर, हामी चबाम भन्थ्यो कि, तर हामी याम्फू चाहिँ हो। यो गाउँमा सबै राई हजुर, लेप्चा पनि बस्नुहुन्छ? लेप्चा यता 2-4 घर छन्, 2-4 घर छन्। अनि हामी चाहिँ यता यसो दाजुभाइ यसरी एउटै परिवार हजुर यसरी छ। अनि ज्वाइँ चेलाहरू पनि यता नजिकै पनि छन्। हाल पनि यो मानाबुङ पिछडिएकै छ विकासको पाटोमा। पहिले त झन् धेरै समस्या थियो रे यता। पुराना कष्टकर दिनहरू सम्झँदै स्थानीय भीम राई धोती लाएर अनि यता गाँसेको त्यो गोलगन्जी भन्ने त्यो लाएर चाहिँ तपाईँको मैले 3 क्लास पास गरेको। बिरी लाएको चाहिँ कन्धानी भन्थ्यो नि, कन्धानी यस्तो बान्ने, त्यस्तो लाएर चाहिँ मैले 3 क्लास पास कोदोको खोले खाएर पढेको। हेर्नुहोस्, म 21 साले हो, 33 सालमा मैले 3 क्लास जिल्ला स्तरीय परीक्षामा चाहिँ म फर्स्ट भएको व्यक्ति हुँ। 25 रुपियाँ पैसा पनि दिएको थियो मलाई त्यतिखेर। 25 रुपियाँ पाएँ, इनाम पाएको। त्यो इनाम भन्थ्यो नि त, 25 रुपियाँ दिनुभएको थियो। त्यो 25 रुपियाँ पैसा चाहिँ तपाईँको साह्रै ठुलो पैसा, धेरै ठुलो। त्यसले चाहिँ अनि कपडा फेरेर दही कपडा भन्थ्यो, सर्टहरू किन्थ्यो। अनि छालाको पेटी भन्थ्यो, उहिले त छालाको पेटी पाउँथ्यो नि त। छालाको पेटी 3 रुपियाँमा, 3 रुपियाँको चप्पल, त्यो बाटा चप्पल जस्तो नि, 3 रुपियाँमा त्यो चप्पल लाएँ। अनि यसै गरेर म पढेर 3 मात्रै मैले पढेको हो। अहिले यसो लेप्चे चाहिँ गर्नु पर्दैन मलाई, अलिअलि सैनगन चाहिँ आउँछ। त्यो बेलामा अरूले चाहिँ पढ्दैनथे? अरूले त्यति पढ्थेन हौ। तपाईँको हाम्रो वीरबहादुर मास्टर भन्थ्यो पौरी गाउँको, उहाँले पढाएको हो हामीलाई। साह्रै दुःख गरेर हामीले पढ्यौँ, 9 जना 10 जना धेरै छात्रहरू। नानीहरू छोरी मान्छे त पढायो भने बोक्सी भन्थ्यो र निकालिहाल्थ्यो, पढ्नै नदिने। अब छोरा मान्छे हामी यसो पढ्नु गयो अरे भने कुटेर बाबुले घरतिर कुदाइहाल्थ्यो। अनि अब ऊ चाहिँ धामी, हाम्रो बाबु चाहिँ हाँगे बिजुवा भन्थ्यो है। बिजुवा मान्छे, ऊ यसो खाइपिने गर्ने। अनि स्कुलदेखि झिकेर लिएर कुट्दै कुट्दै घरतिर काम कहाँ हो, यहाँ तिमीहरू के गर्नु आएको? तपाईँको यस्तो फोटोहरू अहिले भित्तामा टालिन्छ नि, यो पोस्टकार्डहरू केहरू, त्यस्तो गऱ्यो भने यो मार्की आउँछ, यो मार्की आउँछ, यो किन टालेको, कसले टाले यो भनेर चाहिँ च्याचुत गरिदिन्थ्यो। अनि अङ्गारले भुइँ कोर्नु नहुने, त्यो कुखुरा हराउँछ भन्थ्यो। बक्साल खेल्यो भने कुखुरा हराउँछ भन्थ्यो। अब तास जुवा त जानिएन, खेल्दिनँ पनि, म जान्दिनँ पनि। त्यो रक्सी झाड भने त हामी मतोली हो, अलिअलि अब सानोमा खुवाएको होला, अलिअलि खाने चलन। अहिले त अब म खाँदिनँ। अनि त्यस्तो चलन थियो। तर दुख बिराम भयो भने तपाईँको धामीको भरमा फेरि जाति हुनुपर्ने, वैद्य डक्टरहरू थिएन। अहिले भनेको हेर्नुहोस्, यसो टाउको दुख्यो भने डक्टर, ज्वरो आयो डक्टर। अहिले त्यस्तो चलन छ। उहिले जति त्यो जडीबुटी घोट्यो, के ताछ्यो, बोक्रा सोक्रा, त्यसैले जाति हुने चलन थियो। अहिलेको जमाना र उहिलेको जमाना धेरै फरक छ। पहिलेको अर्ग्यानिक, अहिलेको भनेको विषादी। खानेकुरामा पनि यो डिफिकल्ट हो कि जस्तो लाग्छ नि सर मलाई। खानेकुरामा धेरै उयो भइरहेछ। गाउँको सबैभन्दा वृद्धा 90 वर्षीय बुढी आमा, उहाँ भीम राई दाजुको आमा हुनुहुँदो रहेछ। एकछिन आमासँग पनि गफकाफ गरिहालौँ। 90 सालको
90 सालको भन्थ्यो तोरी मान्छे बाजे बोजूले भनेको छोराहरू 4 भाइ हुँदाखेरि अहिले 3 भाइ छ एकजना कान्छा छोरा वर्षा दिनको खसी गयो छोरी एउटा त्यो पनि कुटुम्ब गएर खसी गयो छैन 3 भाइ छ तिनीहरू तिरैतिर यो मात्र यो साइला मात्रै काखमा यो आमाले यो के को माला लाएको ओए तैँले उन दिएको ए उयो कति के अरे लिम्बुनी फुल यो चाहिँ औषधि हो यस्तो अब चोट परेको काटेकोमा लाउनु आमा 11 साल 11 कि 21 वर्षमा बिहे गरेको बिहा र त 21 सालमा माथि पुकेसँग अनि त्यो मरेर चाहिँ हाम्रो बाबुले लिएको अनि हामी जन्मिएको कान्छीपट्टिको अब 2वटा छोरा छोरी थियो कि नानाहरू हाम्रो बाबा मरेको 3 दिनमा छोरी खस्यो यत्रो थियो छोरा काखे थियो दिदी मरेको 3 दिनमा छोरा पनि खस्यो अनि एउटा ससुरा एउटा बुहारी हामी मानाबुङबाट अघि बढ्दैछौँ हामी हिँडेको 5-6 घन्टा नै भइसक्यो अब त जे होस् यात्रा रमाइलो हुँदैछ विद्यालय छुट्टी हुने समय भएछ बाटोमा विद्यार्थीहरू भेटिए घर फर्कँदै गरेका सडक यस्तै छ मोटरसाइकल मजाले चल्न सक्ने विद्यालयको शिक्षकसँगै घर फर्कँदैछन् विद्यार्थीहरू परिगाउँदेखि हजुर हजुर हो त्यो हामी त्यहाँ पुग्नुपर्छ अब तपाईँ हाइवे छिर्नलाई यो बाटो जानुभयो पुग्नुहुन्छ यो अलि माथि एउटा स्कुल छ स्कुलदेखि यता बाटो छिर्नुहोस् दो बाटो आयो त यता कि यता दो बाटो आयो कसलाई सोध्ने र अब घरमा मान्छे हुनु न कोही तलकै बाटो हो भन्ने अनुमान लाग्यो तलकै बाटो हो कि भन्ने अनुमान लाग्यो मैले तल्लो बाटो नहुन सक्छ उभै जानुपर्ने हो हुन चाहिँ हामी कि अब उँधो हो कि जाने कहाँसम्म थाहा छैन अनि कता जानु कताको गइदिने यतै गइदियो 2टा बाटो आयो यतै गइदियो कहीँ त पुगिन्छ उँधो जाउँ उँधो नजाउँ उभै जाउँ हो त ल जाउँ हामी उकालो सडक निकै माथि आयौँ यो स्थानलाई पहरी गाउँ भनिँदो रहेछ फाटाफुट्टा घरहरू छन् यता आउँदै बाटो कता गयो गाउँ कता हरायो स्वादै यस्तो चिया बगान पो आयो सुन्दर चिया बगान पहरी गाउँ भन्ने स्थान छेउ अचानक चियाबारी भेटियो एकछिन यतै थकान मार्ने भयो चियाबारीको दृश्यहरू हेरौँ एकछिन चियाबारीसँगै धुपीका वृक्षहरूले थप सुन्दरता बढाएको निकै रमाइलो लाग्यो यता आइपुग्दा आजको यात्रा भोटेटारबाट भित्र छिर्ने भन्ने मात्र योजना थियो हाम्रो तर हामी निकै अगाडि आइसकेका छौँ कहाँ कता छौँ चाहिँ थाहा छैन तर पनि यात्रा रमाइलो भइरहेको छ निकै मजा आयो स्थानीयहरूसँग गफगाफ गर्न पाउँदा चियाबारी कतै टिपिसकेर फडानी गरिएको छ भने कतै हरियै छन् चियाका बुटाहरू चियाबारीको सुन्दरतामा एकैछिन रमेर हामी फेरि अगाडि बढ्यौँ अब हेरौँ कुन गाउँ भेटिने हो फेरि लगभग साँझ पर्न लागेको छ अहिलेको छोटो दिनमा 5 बजेबाट त अँधेरो नै हुन्छ चिसो पनि निकै बढेको छ हामी सायद निकै उचाइमा आइपुग्यौँ होला यहाँ ठुलो घर देखियो र अगाडि कालो पत्रे सडक अचम्मित भयौँ हामी यहाँ आयो अन्तिममा यसलाई बाखोर भन्छ यो हामीले चिनेकै ठाउँ हो यो चाहिँ मेची राजमार्ग मेची हाइवेको लसुने भन्दा 1 स्ट्यान्ड तल्ल चाहिँ निस्क्यौँ हामी अचम्म तरिकाले यहाँ आउने भनेर हामी हिँडेकै होइन कहाँ पुग्ने थाहा थिएन त्यत्रो बाटो आयो बिचका गाउँहरू रमाइलो चाहिँ भयङ्कर रमाइलो भयो यहाँ आएपछि
चाहिँ हामी अब मेची राजमार्गमा भेटेपछि त हामी यही बाटो भएर अब तल झर्छौँ र आजको भिडियोलाई पनि यही अन्त्य गर्नुपर्ने बाध्यता रहने भयो।